नमस्ते दर्शकबिन, हिमशिखर विशेष कार्यक्रममा यहाँहरूलाई सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु र यहाँहरू अवगत हुनुपर्छ, यदि छैन भने भोलिदेखि झापाको वीरतामोडमा राप्रपा नेपालले विशाल जनसभाको आयोजना गरेर नेपाललाई अब हिन्दू राष्ट्र बनाइनुपर्छ भनेर एउटा मुद्दाको सुरुवात गर्न लाग्दैछ। अर्थात् उहाँहरूले एउटा महाअभियानको सुरुवात गर्ने एकदमै उहाँहरू पूर्व तयारीमा हुनुहुन्छ र यसका लागि राप्रपा नेपालका केन्द्रीय तहका नेताहरू झापा आइपुगिसक्नु भएको अवस्था छ र राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ हिमशिखर विशेष कार्यक्रममा। हस्, धेरै धेरै धन्यवाद है। अन्तत गत तपाईँहरूले हिन्दू राष्ट्र बनाएरै छोड्ने लिने एउटा प्रण गर्नुभयो, बनाउनुहुन्छ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने माग यो पार्टीको राजनीतिक स्वार्थसँग गाँसिएको विषय होइन, यो नेपालको अस्तित्व र नेपालको पहिचानसँग गाँसिएको विषय भएको हुँदा यसमा आम नेपाली जनताको सद्भाव, समर्थन र ऐक्यबद्धता छ। जनताको यही सद्भाव, ऐक्यबद्धता र समर्थनको आधारमा ढिलो चाँडो नेपाल सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र हुन्छ भन्नेमा मलाई पुरा विश्वास छ। पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र आफैमा शब्द अलिक गोटमटोल जस्तो देखियो, किनभने पूर्ण धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै हिन्दू राष्ट्र नै हुनुपर्ने चाहिँ किन शाब्दिक त्यस्तो तपाईँलाई शब्दको त्यति मोह कहाँबाट आयो? अब मलाई लाग्छ एउटा महत्त्वपूर्ण भ्रम तपाईँले को प्रश्न गर्नुभएको छ। अहिले यो आम मानिसहरूमा यो भ्रम परिराखेको छ कि सनातन हिन्दू राष्ट्रको कुरा गर्नु धार्मिक स्वतन्त्रताको विपक्षमा हो, सनातन हिन्दू राष्ट्रको कुरा गर्नु अन्य धर्महरूप्रति अनास्था फैलाउनु हो, यो एउटा भ्रम मात्र हो। वास्तवमा हेर्नु, सनातन मान्यता भनेको यस्तो मान्यता हो जसले सबै धर्मको अस्तित्व, स्वतन्त्रता र समानताको सम्मान गर्दछ। जस्तो वेदमा भनिएको छ, हजुर, एकम सत् विप्रह बहुधा वदन्ति, अर्थात् सत्य एउटै छ, त्यो सत्यलाई प्राप्त गर्ने बाटो अलग अलग छ भनेर स्वीकार गर्ने विश्वमा एउटै मात्र धार्मिक मान्यता छ, त्यो हो सनातन धर्म, जसले अरू धर्मको अस्तित्वलाई पनि स्वीकार गर्छ। जबकि अन्य कतिपय धर्महरू छन् जसले अरू धर्मलाई निचा देखाउने, अरू धर्मको अस्तित्वलाई चाहिँ समाप्त पार्ने कार्य गरिरहेको हुन्छ। यतिखेर हामी हिमशिखर टेलिभिजनको प्रत्यक्ष प्रसारमा छौँ र यहाँलाई आम दर्शकहरू हेरिरहेको अवस्था छ। अलि स्पष्ट पारिदिनु पर्यो कि हिन्दू राष्ट्र भन्ने जुन शब्द छ, शब्दप्रतिको मोह मात्रै, जसले आफैले भनिरहनु भएको छ कि हिन्दू राष्ट्र भन्ने बित्तिकै सबै धर्मलाई स्वतन्त्रता हुन्छ भनिरहनु भएको छ भने चाहिँ शब्द नै त्यो चाहिनुपर्ने जरुरी चाहिँ के रह्यो? अनि यो हाम्रो नेपाली पहिचानसँग गाँसिएको विषय, नेपालको अस्तित्वसँग गाँसिएको विषय हो। हेर्नुहोस्, हजुर, हामीले के बुझ्नु पर्दछ, आज तपाईँ हामी जुन नेपाली भनेर चिनिन्छौँ, हजुर, नेपालमा बस्ने मात्र होइन, हाम्रा छोराछोरीहरू संसारका विभिन्न मुलुकहरूमा पुगेका छन् र उनीहरू नेपाली भनेर चिनिन्छ, हजुर, त्यो नेपाली पहिचानको आधार के? हजुर, नेपालमा जन्मेको आधारमा मात्र त होइन, हजुर हजुर, नेपाली बोलेको आधारमा मात्र पनि होइन, मूलत यो हिमवत् खण्डमा हजारौँ वर्षदेखि विकसित भएको संस्कृति, परम्परा र मान्यता, हजुर, को जगमा जुन एउटा पहिचान बनेको छ त्यो नेपालीको पहिचान। हेर्नुहोस्, हजुर, र त्यो पहिचानलाई योजनाबद्ध र सङ्गठित रूपमा कमजोर बनाउने, हजुर, र अन्ततगत समाप्त पार्ने, हजुर, योजनाबद्ध ढङ्गबाट प्रयास भइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा गरेका हौँ। हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने हाम्रो माग होइन। तपाईँले यसरी व्याख्या गरिरहँदा नि कुनै बेला अब राजनीति गर्ने मान्छे त कुटिल चालका हुन्छन् पनि भनिन्छ र वास्तवमा हो भने राजनीति गर्ने मान्छेले एक मिनट एउटा रङलाई सातवटा रङले व्याख्या गर्ने गरिन्छ भनिन्छ, तर तपाईँ आफैले आज हाम्रा दर्शकहरूले हेरिरहँदा गलामा तपाईँले रुद्राक्षको माला लाउनु भएको छ, निधारमा टिका लाउनु लाग्छ, कुनै पुजारी जस्तो लाग्छ, राजनीति गर्ने पनि या एउटा धर्मलाई एउटा आधार बनाएर गरिएको हो कि भनेर यसैलाई व्याख्या गरियो भने के भन्नुहुन्छ? अनि वास्तवमा के भने, म अब एक त जहाँसम्म मेरो चाहिँ टिकाको प्रश्न छ, हेर्नुहोस्, म प्रत्येक दिन बिहान
केही समय नित्य पूजा गर्दछु। पूजा गरेपछि टीका लाउने चाहिँ चलन छ र प्राय सधैँ मेरो चाहिँ निधारमा टीका रहन्छ। दोस्रो कुरा, अब आज म अहिले भर्खरै काठमाडौँबाट हेटौँडा र देश विभिन्न जिल्लाहरू हुँदै भर्खरै मात्रै चाहिँ करिब आधा घन्टा अगाडि मात्रै झापा जिल्लामा आइपुगेको छु र आउँदाखेरि बाटोमा मलाई चाहिँ यो जुन अहिले तपाईँ देखिरहनु भएको रुद्राक्षको माला जुन यो खादा छ यो बाटोमा चाहिने पार्टीका सहयोगी शुभचिन्तकहरूले लगाइदिएका हुन् र त्यसलाई मैले अहिले तत्काल फुकालिहाल्नुपर्ने आवश्यकता महसुस नगरेको हो र यो लगाउँदाखेरि म एउटा गर्वको पनि महसुस गर्दछु र भोलिदेखि यो हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना सङ्कल्प यात्रा सुरु हुन लागेको बेलामा यो एउटा प्रतीकात्मक रूपमा पनि मेरो चाहिँ गलामा रहिरहोस् भन्ने मेरो चाहना। राप्रपा नेपालको अवधारणामा राजनीतिक तपाईँलाई चेतना फैलाउन धेरै अप्ठ्यारो भएको छ कि धर्मको आडमा धर्मका सन्देशहरू दिएर जनताको माझ जान सजिलो भएको छ, कस्तो महसुस गर्दैन? म पहिला कुरो त के तपाईँलाई प्रश्न पारौँ भने हेर्नुहोस्, हामीले नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग गरेर हजुर धर्मको आधारमा राजनीति गर्न खोजेका होइन। त्यसो भने तपाईँहरूले रथ यात्रा भन्दै हुनुहुन्छ, मेची महाकालीको तपाईँहरू चाहिँ 19 गते आउने 19 गते चाहिँ यसको समापन गर्ने भनिरहनु भएको छ है, तपाईँले भोलिदेखि सुरु गर्दै हुनुहुन्छ, यो धार्मिक आड होइन? होइन, यसलाई म के तपाईँलाई निवेदन गर्नु, जहाँसम्म रथयात्राको रथको प्रयोगको कुरा गर्नुभयो, यो रथयात्रालाई मैले एउटा आन्दोलनको रूपमा चाहिँ लिएको छु, एउटा अभियानको रूपमा लिएको छु। हजुर, अब यहाँ मान्छेलाई कस्तो छ भने आन्दोलन भन्ने बित्तिकै बन्दुक बोकेर जङ्गल जानुपर्ने, आन्दोलन भन्ने बित्तिकै सडकमा टायर बाल्नुपर्ने, बन्द नेपाल बन्द गर्नुपर्ने त्यो मानसिकता रहेको छ। हामीले एउटा आन्दोलनको नयाँ रूप हजुर दिन खोजिराखेका छौँ, एउटा प्रजातान्त्रिक अभ्यास हो, जनताका माझमा पुग्ने र जनतालाई जागृत तुल्याउने र यो अभ्यास हाम्रो प्राचीन संस्कृतिमा र प्राचीन एउटा मान्यतामा अत्यन्तै महत्त्वका साथ यो ग्रहण गरिएको चाहिने प्रसङ्ग भएको हुनाले हामीले आफ्नो एजेन्डालाई जनताको माझमा सशक्त ढङ्गबाट पुर्याउने क्रममा चाहिँ हामीले यो रथ यात्राको चाहिँ प्रयोग गरेका हौँ। यो नेपालमा मात्रै होइन अन्य मुलुकभरमा पनि, खास गरी चाहिँ भारतमा जहाँ हिन्दुत्वको भावना अत्यन्तै प्रबल छ यो रथ यात्रा चाहिँ चलनमा छ र यसको पछाडि एउटा ठुलो ऐतिहासिक र सांस्कृतिक महत्त्व गाँसिएको छ। हजुर, गाँसिएको छ, तर यहाँलाई कसरी पनि व्याख्या गरिन्छ भने कमल थापा चाहिँ जनताबाट हारेपछि राजाको शरणमा पुग्नुभयो अनि तत्कालीन राजाको शरणमा, राजाको शरणबाट पनि पार लाउन नसकेपछि धर्मको आडमा पुग्नुभयो भनिन्छ। अनि सर, म अब जहाँसम्म तपाईँले हारेको भन्ने कुरा गर्नुभयो, राजनीतिमा उतार चढाव हुन्छ, म जनताबाट बारम्बार चुनाव जितेर आएको व्यक्ति हुँ, पञ्चायती व्यवस्थामा पनि बालिक मताधिकारबाट चुनाव जितेको हुँ, मैले आफ्नो जिल्लामा सर्वाधिक मत लिएर जितेको हुँ, बहुदलीय व्यवस्था आएपछि पनि मैले सर्वाधिक मत लिएर आएर आफ्नो जिल्लाबाट जितेको हुँ। त्यस कारणले गर्दाखेरि अब कहिलेकाहीँ चुनाव हारिन्छ, चुनाव भने सधैँ जित्ने कुरो छैन, हारेको पनि छु र जहाँसम्म हेर्नुहोस् अब यो विचारलाई बोकेर जाने प्रश्न छ, हामीले जुन विचार बोकेर हिँडिरहेको छौँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, संवैधानिक राज संस्था हुनुपर्छ भन्ने, जातीय आधारमा संघीयता हुनु हुँदैन भन्ने जुन कुरा हामी गरिराखेका छौँ, यो कुनै रहर र शोकले होइन। हेर्नुहोस् अहिले म अहिले पो चाहिँ तपाईँको यति सजिलोसँग यो कुराहरू भन्न पाइया छ, आजभन्दा 8-9 वर्षको अवस्था सम्झिनुहोस् त, जति बेला यो अवस्था जति बेलामा हामीले यी एजेन्डाहरू बोकेर जाँदाखेरि हामीलाई प्रतिगामी भन्ने आरोप लगाइन्थ्यो, हामीलाई राजनीतिक सामाजिक रूपमा अछुत जस्तो व्यवहार गरिन्थ्यो, त्यसो त हामीले कार्यक्रम गर्दा त्यसो तत्व सँगसँगै के पनि भनिन्छ भने यहाँले पनि जनताको कुनै बेला बोलीमा अङ्कुश लाउनु भए पनि भनिन्छ, आरोप प्रत्यारोप त आफ्नै बिचमा छ, तर मैले यहाँलाई के भन्न खोजिरहेको छु भने मान्छेले राजनीति गर्नुपर्छ भने या मान्छेले संवेदनालाई उसको आत्मालाई छुनुपर्छ भने कि धर्मलाई छुएर जान्छ कि जातलाई छुएर वर्णलाई छुएर जान्छ भनिन्छ, त्यस्तो हो होइन? वास्तवमा हेर्नुहोस् अब अरूले कुन रूपमा कसरी प्रयोग गर्छन् त्यो भन्न सक्दिनँ अरूको बारेमा, तर जहाँसम्म राप्रपा नेपालको प्रश्न छ म तपाईँलाई बडो स्पष्ट रूपमा चाहिँ भन्न चाहन्छु कि हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर हजुर धर्मको आधारमा शासन व्यवस्था चल्नुपर्छ भनेको होइन, हजुर धर्मको आधारमा कानुन बनाउनु पर्छ भनेको होइन, हजुर धार्मिक राज्यको कुरा गरेको पनि होइन, हजुर हामीले खालि यति मात्र भन्न खोजेका के भनेदेखि नेपालको जुन पहिचान थियो हिन्दू राष्ट्रको हजुर
यो पहिचानको बारेमा पनि म तपाईँलाई अलिकति प्रश्न पारौँ कि यो पहिचान वास्तवमा हिन्दू भन्ने शब्दले कति त्यसलाई समेट्छ समेट्दैन म भन्न सक्दिनँ अझ पनि किनभने यो हिन्दू भन्ने नाम त 600-700 वर्ष यता मात्र आएको त्योभन्दा अगाडि यसलाई चाहिँ वैदिक धर्म भनिन्थ्यो आर्य धर्म भनिन्थ्यो र आदिकालदेखि चल्दै आएको हुनाले सनातन धर्म पनि भनिन्छ नेपालको सन्दर्भमा कुरा गर्दा हेर्नुहोस् अहिले पनि 81% हिन्दू 9% बुद्धिस्ट 3% किराँतीहरू छन् यो 94% साझा संस्कृतिको रूपमा हामीले सनातन धर्मको कुरा गरेका छौँ नेपालको एउटा युनिक कल्चर छ म कि तपाईँको एउटा युनिक किसिमको कल्चर के छ भने हेर्नुहोस् नेपालमा अन्त कहीँ पाइँदैन हामी को बुद्धिस्ट एकदमै को हिन्दू पशुपतिनाथको आराधना पूजा गर्न जान्छौँ को बुद्धिस्ट को हिन्दू हामी लुम्बिनीमा गएर धेरै चर्चा गर्नुभयो हिन्दू राज्यको विषयमा तर जुन बेला धर्मनिरपेक्ष गरियो नि त्यो बेलामा चाहिँ हामी कसैले चाहेकै थिएन भनेर नेपाली काङ्ग्रेसको भित्र पनि एउटा ठुलो समूह चाहिँ अहिले प्रतिवादमा उत्रिएको अवस्था छ तपाईँहरू धेरै वर्ष अगाडिदेखि यही अवस्थामा आइरहनु भएको छ ल्यायो चाहिँ कसले हाम्रो जनतालाई भनिदिनुहोस् न स्पष्ट दर्शकहरूलाई होइन म प्रष्टै रूपमा भन्छु नि हेर्नुहोस् वास्तवमा अहिले मलाई खुसी लागेको छ कि विगतमा हामीले यो चाहिँ मात्रै उठाइराखेका थियौँ अहिले नेपाली काङ्ग्रेस एमालेका वरिष्ठ नेताहरूले पनि उठाउन थाल्नु भएको छ विभिन्न धार्मिक सामाजिक संस्था पनि उठ्न थालेको छ एउटा सशक्त जनमत बन्दैछ यसले हामीलाई अत्यन्तै खुसी लागिराखेका छ र त्यसमा हाम्रो चाहिँ पुरा नैतिक समर्थन रहन्छ अब जहाँसम्म हेर्नुहोस् चाहिँ हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्ष लाद्ने काम हो त्यो नेपाली जनताले भोट हालेर गरेको पनि होइन नेपाली जनताले क्रान्ति गरेर स्थापना गरेको पनि होइन 62-63 आन्दोलन पछाडि आन्दोलनमा अब धेरै नाराहरू लागेको थिए आन्दोलनमा पनि धार्मिक विषय एजेन्डाको रूपमा थिएन तर आन्दोलन सकिए पछाडि 3 हप्ता बित्दा नबित्दै 2063 जेठ 4 एक प्रकारले भन्यो भने षड्यन्त्रपूर्ण ढङ्गबाट नेपाली जनता सुतिरहेको बेलामा मध्यरातमा राजाबाट पुनर्स्थापित प्रतिनिधि सभाले एकाएक नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर धर्मनिरपेक्षता लाद्ने काम गर्यो त्यो मूलत अहिले त जग जाहेर भइसकेका छ त्यो मूलत पश्चिमा मुलुकहरूले आफ्नो यहाँ सांस्कृतिक प्रभावलाई विस्तार गर्नको निमित्त यहाँका केही स्वार्थ राजनीतिक दलहरूका नेताहरू केही भनेको को मुख्य रूपमा अब त्यो बेलामा परिवर्तनका सम्भागको रूपमा जसले चाहिँ धर्मनिरपेक्षता घोषणा गर्ने काममा सहयोग पुर्याए ती दलहरूका पनि केही सीमित नेताहरू ती सीमित नेताहरू नागरिक समाज र केही बुद्धिजीवी वर्गहरूलाई प्रयोग गरेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने गरियो अघि तपाईँले भन्नुभएको जस्तै हेर्नुहोस् आन्दोलनको त्यो रापतापमा यो धर्मनिरपेक्षता भनेको के हो भन्ने मान्छेले बुझेन कतिपय यसलाई धार्मिक स्वतन्त्रताको रूपमा तर अहिले आएर धर्मनिरपेक्षता तर धेरैले के पनि भन्दैछन् भने कमल थापाले चाहिँ उल्टो चक्र घुमाइरहेको कारण यो सम्भव छैन त्यो अब कथा मात्रै हो धर्मनिरपेक्ष भइसकेको ठाउँमा अब फेरि हिन्दू राष्ट्र त कल्पनै नगरौँ पनि भनिन्छ नि अहिले मलाई लाग्छ हेर्नुहोस् अब अहिले एक किसिमको भ्रम सिर्जना गरेर यो कुरालाई अघिल्तिर बढाउन सकिएला तर अन्तत गत नेपालको यो पहिचान को रक्षाको निमित्त नेपाली जनता जागरूक भएर आउँछन् र त्यो नेपाली जनताको सशक्त जनदबाबको पृष्ठभूमिमा हिन्दू राष्ट्रको पहिचानलाई चाहिँ रोक्नलाई कसैले पनि सक्दैन भन्ने चाहिँ म चाहिँ तपाईँहरूले आरोप लाउनुहुन्छ पश्चिमा मुलुकहरूका तिनीहरूकै कुटिल चालका कारण तिनीहरूकै षड्यन्त्रका कारण नेपालमा हिन्दू धर्ममाथि चाहिँ अतिक्रमण गरिँदैछ भने तपाईँ आफै पनि अभिव्यक्ति दिँदै हुनुहुन्छ कता कता भनिदिनुहोस् बुद्ध जन्मनु ठुलो कुरो हो कि बुद्धको विचारलाई फलो गर्नु ठुलो कुरा हो होइन दुवै कुरा महत्त्वपूर्ण होइन अब नेपालमा बुद्धको जन्म हुनु हामी सबैको लागि गौरवको कुरा हो र नेपालमा जन्मेको एउटा महान सपुतले विश्वव्यापी रूपमा एउटा जुन धार्मिक आध्यात्मिक चिन्तन र मान्यतालाई चाहिँ विस्तार गर्न सक्षम भएको छ त्यो हामी सबैको निमित्त गौरवको कुरा हो र सनातन धर्मावलम्बीहरूको निमित्त त अझ थप गौरवको विषय गौरव तर हाम्रो नेपालमै बुद्धिस्टहरू कम छौँ नि त मैले त्यही भन्न खोजिरहेको जहाँ त्यहाँ फलो गर्न हामीले एकदम बिर्स्यौँ अब तपाईँ हामी चाहिँ हिन्दू राष्ट्र भनेर शब्दमा खोजिरहेका छौँ व्यवहारमा तपाईँले भने जस्तो अन्य अरू धर्मावलम्बीतिर लागिसकेको अवस्था छ तपाईँ आफै भन्दै हुनुहुन्छ त्यो अवस्था आइरहेछ भनेपछि कमजोर त हाम्रो हो नि होइन एउटा कुरा त हामीले फेरि के पनि बिर्सनु हुँदैन भने हेर्नुहोस् यो म जुन चाहिँ नि सनातन धर्मको कुरा गरिराखेको छु यो 81% हिन्दू 9% बुद्धिस्ट र 3% किराँतीहरूको साझा संस्कृति र साझा मान्यताको कुरा गरिराखेको छु
जसलाई यो धर्मनिरपेक्षता लाद्ने काम भएपछि हजुर खास गरी पश्चिमा मुलुकहरूकै चाहिने प्रभाव र दबावमा हजुर एउटा भ्रम सिर्जना गरेर हिन्दू र बुद्धिस्टहरूको बिचमा हिन्दू र चाहिने किराँतीहरूको बिचमा एउटा विभाजनको रेखा कोर्देर जुन हाम्रो साझा संस्कृति बनेको थियो हजारौँ वर्षले बनाएको संस्कृति हो त्यो त्यसलाई चाहिँ आक्रमण गर्ने विभाजित गर्ने जुन प्रयास गरिएको छ यसबाट चाहिँ हामी सचेत हुनुपर्छ र एउटा कुरा के पनि हामीले बिर्सनु हुँदैन भने अहिले जुन किसिमबाट यो धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराउने काम भइराखेको छ देशव्यापी रूपमा यो धर्म परिवर्तनको निशानामा सबैभन्दा बढी आदिवासी जनजाति र दलित समुदायका व्यक्तिहरू परिराखेका छन् र एउटा खतरा म के देखिराखेको छु भन्दै हुने हेर्नुहोस् अब यो प्रवृत्ति निरन्तर रूपमा कायम रहने हो भने यो आठ दस वर्ष मैले एकदमै मैले पहिला पनि भन्ने गरेको छु कि तपाईँले घर बनाउन सक्नु भएन भने अर्काको महल हेरेर त्यसलाई अपव्याख्या गर्नु त राम्रो हुँदैन कि हो निश्चय पनि हेर्नुहोस् निश्चय पनि अपव्याख्या अहिले अपव्याख्या भइराखेका छ म अघि त होइन मैले यहाँसँगै एकदम केन्द्रित गरिरहेको छु हामी तपाईँ आफै हिन्दूको प्रतिनिधित्व गरिरहनु भएको छ हिन्दू आफै डरो हुन सकेनन् अन्य अन्य धर्मावलम्बी धर्म परिवर्तन गरेर गए भनेर अरूको बढी आलोचना गर्ने कि आफू डरो हुने होइन निश्चय पनि आफू पनि डरो हुनुपर्छ त्यसको निमित्त हामीले चेतनाको विकास पनि गर्नुपर्छ किनभनेदेखि हेर्नुहोस् वास्तवमा नेपालमा कहिले पनि धार्मिक आक्रमण भएको थिएन धार्मिक सांस्कृतिक आक्रमण भएन भारतमा भयो भारतमा पहिला मुगल साम्राज्य त्यसपछि ब्रिटिस साम्राज्यले जुन किसिमको आक्रमण गर्यो त्यसले गर्दाखेरि त्यहाँ धार्मिक चेतना अत्यन्तै सशक्त रूपमा तर नेपालमा कहिले पनि हामीले त्यस्तो किसिमको आक्रमण सहनु परेन हामीले हरेक कुरालाई सहजै ग्रहण गर्यौँ त्यही कारणले गर्दाखेरि धर्मनिरपेक्षता जस्तो चाहिँ विषय लाग्दाखेरि पनि हामी चाहिँ मतलब चाहिँ त्यो ठुलो प्रतिकारमा उत्रिएनौँ चाहिँ हेर्नुहोस् तर अहिले बिस्तारै त्यो चेतना बढ्दै गइरहेको त्यो सँगसँगै अर्को पक्ष पनि त छ नि खुल्ला अर्थतन्त्र नीति अब विश्व नै एउटा मुलुक हो भनिरहेको अवस्थामा होइन फेरि तपाईँहरू सङ्कीर्णतातिर गइरहनु भएको छ कि अब सानो साँगुरो घारामा घेरामा ल्याइरहनु भएको छ यो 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 मलाई यो पनि अर्को एउटा भ्रम हो हेर्नुहोस्